lovely, lovely. Krishna, Krishna. Hare Hare. Hare Rama. Hare Rama. Rama Rama. Hare Hare. Hare Krishna. Hare Krishna. Hare Hare
Jai Gauranga,
प्रभातजीको लागि बनाइएको जुन चाहिँ प्यालेस अफ गोल्ड भनिन्छ, जुन सुनको मन्दिर भनिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो सबै सुनको जलप पेन्ट गरेको छ। यहाँ चाहिँ कति कति केजी हो, किलो हुन्छ नि, कति केजीको केजी सुन चाहिँ यहाँ जलप हुन्छ नि। यो सबै सुनको जलप हेर्न सक्नुहुन्छ है। त्यसैले नामै भनिन्छ सुनको मन्दिर, प्यालेस अफ गोल्ड भनेर भनेको छ। यस्तो राम्रोसँग सबै सजाइएको छ कि तपाईँले यहाँ लगभग 55वटा देशबाट ल्याएको मार्बलहरू छ कि यहाँ 55वटा देशबाट ल्याएको मार्बलहरू राखेर यसरी सजाएको छ। हेर्न सक्नुहुन्छ कति मजाले है, यस्तो दामी देखिन्छ क्या। प्रभातजीको लागि बनाइएको यो चाहिँ हरेक यो छ नि, हरेक तपाईँले देख्न सक्नुहुन्छ यो सब सुनको है, सुन कलर, सुनको जलप लगाएको। एभ्रिथिङ इज गोल्ड। यहाँ चाहिँ प्रभातजीले चाहिँ बसेर आफ्नो हुन्छ नि बुक लेख्नुहुने, ट्रान्सलेसन गर्ने रुम हो है। हेर्नुहोस् प्रभातजीको अल्टर। अनि यहाँ चाहिँ प्रभातजीको ओरिजिनल चरण चिन्ह छ। यहाँ यस्तो मजाले सजाएको छ। यहाँ चाहिँ प्रभातजीले आफ्नो बेडरुम भनौँ न, प्रभातजीको आफ्नो बेडरुम। यहाँ प्रभातजीले रेस्ट गर्नुहुन्थ्यो, विश्राम गर्नुहुन्थ्यो भने। चट्ट हेर्नुहोस् प्रभातजीको बाथरुम, त्यो जमानामा क्यास्टमेन्टर। हेर्नुहोस् कस्तो दामी यो प्रभातजीको बेडरुम है। यो चाहिँ प्रभातजीको बाथरुम। हेर्नुहोस् क्या स्ट्यान्डर्डको, त्यो जमानामा यस्तो स्ट्यान्डर्डको यो धाराहरू भयो होइन, यस्तो मजाले। यता चाहिँ उहाँको अब बाथरुम भयो। यो सब सुनको। हेर्नुहोस् प्रभातजी कि छ। हरेक यहाँ चाहिँ एकदम भिड लाग्छ कि, सबैजना भक्तहरू दर्शन गर्न आउनुहुन्छ। सो अहिले चाहिँ हाम्रो गुरु महाराज उता प्रभातजीको रुममा कीर्तन गरिरहनु भएको छ। This is the original drum that Prabhupada had in America, and he played in Pumpkin Square Park when the kirtan started with the young hippies. And it's a very precious thing. It's the original. Yeah? Everyone can touch it. Don't break them, play on it. You can touch it. He will take it out. I'll bring it to everyone's head. Yeah. You touch it like that. Yeah.